बिहीबार बेलुकी काठमाडौँको सीतापाइला बस्ने 22 वर्षीय युवती पवित्रा कार्कीलाई एसिड प्रहार गर्ने दुईजनालाई प्रहरीले सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धान महाशाखाले संयुक्त पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। प्रहरीले घटनामा संलग्न रौतहट लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा आलमकै कारखानामा कालीगढको काम गर्ने मुन्ना मोहम्मदलाई बिहिबार राति 11 बजे डल्लुबाट पक्राउ गरेको जनाएको छ। प्रहरीले घटना भएको 3 घन्टा नबित्दै अभियुक्तहरूलाई पक्राउ गरेको हो। पहिले यसको चाहिँ जुन योजनाकार हो यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्, अनि त्यसै गरी उसको सहयोगीको रूपमा जुन एट्याक गर्नको लागि उसलाई चाहिँ प्रयोग गरिएको व्यक्ति उसैको कारखानामा काम गर्ने मिस्त्री हो। एसिड आक्रमणमा परेकी पवित्रालाई डल्लु बस्दै आएका मोहम्मद आलमले एकतर्फी प्रेम गर्ने गरेको, तर पछिल्लो समय उनले पवित्रालाई बारम्बार फोन गरेर भेट्न दबाव दिने गरेको खुल्न आएको छ। तर युवतीले भेट्न नमानेपछि निजहरूले एसिड आक्रमणको योजना बनाएको पीडितका आफन्तको आरोप छ। ऊ जबरजस्ती ऊ गर्न खोज्ने, फोन गर्न खोज्ने, उसले चाहिँ आफ्नो कब्जामा लिन खोज्ने जस्तो बुझियो क्या त्यहाँनिर चाहिँ, किनकि अब उसले मान्दैन नि त। ऊ भने भर्खरको केटी हो, उसले अब भर्खरको केटाहरू यङ केटाहरू पाउँछ नि त, त्यो हिसाबले अब त्यतातिर लाग्यो होला उसलाई, नमानेको उसले त्यस्तो गर्यो होला जस्तो। बिहिबार साँझ घरबाट दही किन्न भनेर निस्किएकी पवित्रालाई दही किनेर फर्किने क्रममा झाडीमा लुकेर बसेका अभियुक्तले एसिड प्रहार गरेको आफन्तको भनाइ छ। भोड्काको सिसीमा तेजब हालेर अहिले यहाँ देश हिसाबले नै अनुसन्धान गरेर सोद्धाखेरि तेजब हालेर अनि त्यसमा चाहिँ थोरै मात्रामा यसरी छर्किदिएको रे, छर्किँदाखेरि कपाल झारेको हुनाले र हात यसो गरेको हुनाले एकपट्टिको भाग चाहिँ लागेन छ, अर्कोपट्टिको यो दाहिने भाग चाहिँ पुरै क्षति एकदम पोलेको छ। घाइते युवतीको हाल किर्तिपुर स्थित अस्पतालमा उपचार भइरहेको छ। कानुन अनुसार तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी आक्रमण गरे दोषीलाई 5 वर्षदेखि 8 वर्षसम्मको कैद र 5,00,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। यद्यपि कसुरको तुलनामा दण्ड सजाय फितलो हुँदा नेपालमा यस्ता घटना दोहोरिरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ।